हेलो डियर स्टुडेन्ट्स दिस इज आलोक यदि तपाईँले फङ्सन्स र फङ्सनलाई ग्राफमा कसरी प्लट गर्ने भन्ने कुरो फर्स्ट टाइम पढ्दै हुनुहुन्छ अथवा पढ्दा पढ्दै कन्फ्युज हुनुहुन्छ भनेपछि यु केम इन द राइट प्लेस हामीले यो भिडियोमा चाहिँ फोर भेरी इम्पोर्टेन्ट फङ्सन्स र उनीहरूको ग्राफको प्रोपर्टिजको बारेमा कुरा गर्छौँ है त फङ्सनलाई ग्राफमा कसरी प्लट गर्ने मात्रै भन्दा पनि त्यो फङ्सन अथवा इक्वेसन्समा भएको कन्सटेन्ट्सहरूमा चेन्ज आउँदाखेरि ग्राफ चाहिँ कसरी मोडिफाई हुन्छ त भन्ने कुराहरू पनि स्टडी गर्छौँ है त प्लस हामीले ग्राफको नेचर हेर्नु पर्दाखेरि स्लोप्स इन्टरसेक्सन्स एसिम्टोट एन्ड अरू क्यारेक्टरिस्टिक्सहरू पनि स्टडी गर्छौँ है त फोरवटा फङ्सन्सहरूको लागि मैले चारवटा भिडियो बनाउने छु र आई होप यो भिडियो सिरिज थ्रु चाहिँ तपाईँले यी बेसिक फङ्सन्स र यिनीहरूको ग्राफको बारेमा चाहिँ एउटा कम्प्लिट नलेज पाउनुहुनेछ है त सो so, यो भिडियोमा चाहिँ हामीले स्ट्रेट लाइनको बारेमा कुरा गर्छौँ स्ट्रेट लाइनको जेनरल इक्वेसन भनेको चाहिँ वाइ इक्वल्स टु एमएक्स प्लस सी यसमा याम भनेको चाहिँ स्ट्रेट लाइनको स्लोप सी भनेको चाहिँ वाइ इन्टरसेप्ट सो दुईवटा कन्सटेन्ट छ हामीसँग सी र याम यी दुईवटा मध्ये पनि कम्पेयर गर्नुभयो भने चाहिँ तपाईँले अलिकति धेरै टाइम इन्भेस्ट गरेर बुझ्नुपर्ने कन्सटेन्ट चाहिँ याम हो है त स्लोप अफ दिस लाइन सो याम अथवा स्लोप अफ लाइन भन्नाले के बुझिन्छ भन्दाखेरि नेपालीमा भन्नुपर्दाखेरि स्लोप भनेको त्यो लाइन कतिको उकालो छ अथवा कतिको ओह्रालो छ भन्ने कुरा बुझाउँछ है त सो स्लोपको भ्यालु पोजिटिभ छ भनेपछि उकालो हुन्छ स्लोपको भ्यालु नेगेटिभ छ भनेपछि ओह्रालो हुन्छ एकदमै धेरै स्लोपको भ्यालु छ भनेपछि एकदमै धेरै उकालो हुन्छ एकदमै कम स्लोपको भ्यालु छ भनेपछि एकदमै ओह्रालो हुन्छ है त सो मैले ग्राफ देखाएँ ग्राफमा चाहिँ यदि एक्स याक्ष एक्सिससँगै प्यारल ओभरल्याप हुने एउटा स्ट्रेट लाइन छ भनेपछि यो लाइनको स्लोप चाहिँ जिरो हुन्छ है त यो लाइन उकालो पनि छैन ओह्रालो पनि छैन यो लाइनमा पर्ने प्रत्येक पोइन्टको वाइ कोअर्डिनेट जिरो हुन्छ द्याट इज वाइ वाइ इक्वल्स टु जिरो नै यो लाइनको इक्वेसन हुन्छ है त सो नेक्स्ट लाइन हेरौँ यो लाइनको स्लोप भन्नु पऱ्यो भने चाहिँ म्याथमेटिकल्ली हामीले स्लोप कसरी भन्छौँ भन्दा पर युनिट एक्स इन्क्रिज हुँदाखेरि जस्तै एक्सको इन्क्रिज वान युनिट भयो वाइको इन्क्रिज चाहिँ कति आउँछ त वाइ चाहिँ जिरो पोइन्ट फाइभले इन्क्रिज हुन्छ राइट सो so, यो लाइनको स्लोप चाहिँ जिरो पोइन्ट फाइभ हुन्छ सो so, यामको ठाउँमा जिरो पोइन्ट फाइभ राख्दाखेरि चाहिँ यो लाइनको इक्वेसन वाइ इक्वल्स टू जिरो पोइन्ट फाइभ एक्स हुन्छ है त नेक्स्ट लाइन हेरौँ यो लाइनको स्लोप अझ धेरै हुन्छ पर युनिट एक्समा चेन्ज आउँदाखेरि वाइमा आउने चेन्ज भनेको वान हुन्छ सो वाइ इक्वल्स टू वान टाइम्स एक्स चाहिँ यो लाइनको इक्वेसन हुन्छ है त सो अझ हायर स्लोप भएको लाइन चाहिँ यो हुन्छ जसमा चाहिँ वान युनिट एक्समा चेन्ज आउँदाखेरि वाइमा टू युनिट चेन्ज आउँछ सो यो लाइनको इक्वेसन चाहिँ वाइ इक्वल्स टू टु एक्स हुन्छ है त न यहाँनिर एउटा कुरा नोटिस गरौँ यो लाइनको स्लोप जिरो थियो स्लोप इन्क्रिज भएर जिरो पोइन्ट फाइभ भयो स्लोप अझ इन्क्रिज भएर वान भयो अझ इन्क्रिज भएर टू भयो यसै गरी हामीले इन्क्लिनेसन बढाउँदै जाँदाखेरि स्लोप इन्क्रिज हुँदै जाँदो रहेछ अझ हामीले इन्क्रिज गर्यौँ भने चाहिँ स्लोप टूदेखि थ्री फोर फाइभ हन्ड्रेड थाउजन्ड मिलियन हन्ड्रेड मिलियन बिलियन गर्दै एक्ज्याक्टली भर्टिकल लाइन भयो भने चाहिँ त्यसको स्लोप इन्फिनिटी हुन्छ है त यहाँनिर एउटा इन्ट्रेस्टिङ कुरो देख्न सक्छौँ हामीले यसरी लाइनको इन्क्लिनेसन बढ्दै जाँदाखेरि स्लोप एकदमै स्लोली चेन्ज भइरहेको थियो सुरुमा जिरो थियो जिरो पोइन्ट फाइभ वान टू थियो बढ्दा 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 यो इन्फिनिटीसम्म पुग्यो राइट सो हामीले यहाँनिर के ख्याल गर्नु पर्यो भन्दा लाइनको इन्क्लिनेसन अथवा एक्ससँग बनाउने एङ्गल नाइन्टी डिग्रीको क्लोज हुन पुग्यो भनेपछि चाहिँ स्लोप एकदमै ऱ्यापिडली चेन्ज हुन्छ है त थोरै एङ्गलमा चेन्ज आए पनि स्लोप एकदमै लार्जली चेन्ज हुन्छ सो यहाँनिर चाहिँ स्लोप एकदमै सेन्सिटिभ हुन्छ है त अनि भर्टिकल लाइनको इक्वेसन लेख्न पऱ्यो भने तपाईँलाई थाहा छ यो लाइनमा पर्ने सबै पोइन्टको पारे एक्स कोअर्डिनेट जिरो हुन्छ द्याट इज वा एक्स इक्वल्स टू जिरो नै यो लाइनको इक्वेसन हुन्छ है त हामीले पोजिटिभ स्लोप भएको कुरा गऱ्यौँ नेगेटिभ स्लोप हुने लाइन चाहिँ ओह्रालो हुन्छ मैले सुरुमै भने ओह्रालो उकालो हामीले कुन बेसिसमा भन्छौँ भन्दाखेरि याक्स इन्क्रिज हुँदाखेरि यदि हाइट इन्क्रिज हुन्छ भनेपछि उकालो हुन्छ यक्स इन्क्रिज हुँदाखेरि हाइट डिक्रिज हुन्छ भनेपछि ओह्रालो हुन्छ है त सो यो लाइनको स्लोप चाहिँ नेगेटिभ छ एक्ज्याक्टली कति स्लोप छ भनेर थाहा पाउनलाई पर युनिट एक्समा चेन्ज आउँदाखेरि y मा आउने चेन्ज भनेको चाहिँ माइनस जिरो पोइन्ट फाइभ छ सो यामको भ्यालु माइनस जिरो पोइन्ट फाइभ राख्दाखेरि चाहिँ y इक्वल्स माइनस जिरो पोइन्ट फाइभ एक्स चाहिँ यो लाइनको स्लोप हुन्छ है त यसै गरी अझ स्लोप घटाउँ यो लाइनको स्लोप चाहिँ माइनस वान हुन्छ बिकज वान युनिट एक्समा चेन्ज आउँदाखेरि वाइमा माइनस वान चेन्ज हुन्छ सो वाइ इक्वल्स माइनस एक्स चाहिँ यो लाइनको इक्वेसन हुने भयो अझ स्लोप घटाउँदाखेरि यो लाइनको स्लोप माइनस टू हुन्छ वाइ इक्वल्स माइनस टू चाहिँ यो लाइनको इक्वेसन हुन्छ इन द सेम म्यानर यदि हामीले लाइनलाई रोटेट गर्दै अझ यतातिर लग्न खोज्यौँ भने माइनस नाइन्टी डिग्रीको क्लोजतिर लग्न खोज्यौँ भने चाहिँ फेरि स्लोप एकदम ऱ्यापिडली घट्छ नाइन्टी डिग्रीको क्लोज आउँदाखेरि झन् ऱ्यापिडली घट्छ एन्ड एक्ज्याक्टली भर्टिकल भयो भने चाहिँ स्लोप माइनस इन्फिनिटी हुन्छ है त सो एक्ज्याक्टली भर्टिकल लाइन छ भनेपछि तपाईँले त्यसको स्लोप प्लस इन्फिनिटी पनि भन्न सक्नुहुन्छ माइनस इन्फिनिटी पनि भन्न सक्नुहुन्छ बिकज तपाईँले यदि एउटा क्लिफ अथवा एउटा भिरलाई हेर्नुभयो भने त्यो भिरलाई तपाईँले पर्फेक्टली उकालो पनि भन्न मिल्छ पर्फेक्टली ओह्रालो पनि भन्न मिल्छ है त सो हामीले भर्टिकल लाइनको स्लोपलाई चाहिँ प्लस इन्फिनिटी माइनस इन्फिनिटी जे भनेर बुझ्दा पनि हुन्छ सो यो त स्लोपको कुरो भयो यामको कुरो भयो नेक्स्ट कन्सटेन्ट सीलाई हेरौँ है त सी भनेको वाइ इन्टरसेप्ट मैले यो लाइन कोर्ययो भने तपाईँले अब डाइरेक्टली भन्न सक्नुहुन्छ यसको स्लोप चाहिँ वान हुन्छ सो वाइ इक्वल्स टु एक्स चाहिँ यो लाइनको इक्वेसन हुन्छ सो so, मैले यो लाइनलाई वान युनिट माथि उठाइदियो भने वाइ एक्सिसलाई यसले वानमा इन्टरसेप्ट गर्छ है त सो so, अब यो न्यु लाइनको इक्वेसन लेख्न पर्यो भने मैले ओल्ड लाइनको इक्वेसनमा वाइको जति भ्यालु थियो त्योमा वान एड गरेर लेखिदिन्छु है त बिकज तपाईँले जुनसुकै एक्सको एउटा भ्यालु लिएर यो ओल्ड लाइनको हाइट जति हुन्छ अथवा वाइको भ्यालु जति हुन्छ त्यहाँ तपाईँले वान इन्क्रिज गर्नुभयो भने यो न्यु वाइ पाउनुहुन्छ है त सो ओल्ड वाइको भ्यालु जति थियो त्योमा चाहिँ वान इन्क्रिज गर्नुपर्ने भयो यसै गरी तपाईँले अब यो लाइनको इक्वेसन लेख्नु पऱ्यो भने चाहिँ यसमा टू इन्क्रिज हुन्छ एन्ड इन द सेम म्यानर यदि लाइनलाई तलतिर सिफ्ट गर्नुभयो भने चाहिँ यो लाइनले वाइ एक्सिसलाई नेगेटिभ वानमा काट्छ वाइ इन्टरसेप्ट नेगेटिभ हुन्छ सो वाइ इक्वल्स टु एक्स माइनस वान चाहिँ यसको इक्वेसन हुन्छ है त इन द सेम वे वाइ इक्वल्स टु एक्स माइनस टू चाहिँ यो लाइनको इक्वेसन हुन्छ यसरी तपाईँले हेर्नुभयो भने सबै लाइनमा एउटा कमन के छ त भन्दा सबै लाइनको स्लोप एउटै छ है त सबै लाइनको स्लोप वान छ बट वाइ इन्टरसेप्ट चाहिँ चेन्ज हुँदै आयो सो यसरी तपाईँले याम र सीको बारेमा बुझिसक्नुभयो भने चाहिँ अब तपाईँले जुनसुकै इक्वेसन दिए पनि त्यसलाई ग्राफमा इजिली प्लट गर्न सक्नुहुन्छ है त फर इक्जाम्पल वाइ इक्वल्स टू टू एक्स प्लस टूलाई प्लट गर्नु पर्यो भने सुरुमा तपाईँले स्लोपलाई हेर्नुपर्ने हुन्छ यो क्वेसनमा स्लोपको भ्यालु चाहिँ टू छ र हामीले जेनरलाइज गर्न सक्छौँ कि यो लाइन उकालो हो राइट र रा फोर्टी फाइभ डिग्रीभन्दा चाहिँ धेरै इन्क्लिनेसन हुन्छ यो लाइनको वाइ बिकज यो लाइनको स्लोप चाहिँ वानभन्दा बढी छ स्लोप यदि वान भयो भने चाहिँ त्यो लाइन फोर्टी फाइभ डिग्रीमा इन्क्लाइन हुन्छ भनेपछि टू छ भनेपछि फोर्टी फाइभ डिग्रीभन्दा पनि बढी इन्क्लिनेसन हुन्छ सो so, y इक्वल्स टू टु एक्स लाइनलाई प्लट गर्नुभयो भने यो भन्छ र पछाडिको यो प्लस टू कन्सटेन्टले चाहिँ के गर्छ भन्दा यो ग्राफलाई स्लोप चेन्ज नहुने गरी 2 युनिट माथि सिफ्ट गर्छ है त सो यति गर्यौँ भने चाहिँ यसको वाइ एन्ड रिसेप्ट टू हुन्छ एन्ड यो लाइनको इक्वेसन चाहिँ वाइ इक्वल्स टू टु एक्स प्लस टू हुन्छ सो यसरी तपाईँले जुनसुकै स्ट्रेट लाइन देख्नुभयो भने पनि अब त्यसको स्लोप र वाइन्ड गेस गर्न सक्नुहुन्छ र जुनसुकै स्ट्रेट लाइनको इक्वेसन दिए पनि त्यसलाई ग्राफमा प्लट गर्न सक्नुहुन्छ है त र यति कुरा थाहा पाइसकेपछि चाहिँ यो भिडियोको एन्डिङमा मैले एउटा एक्सर्साइज दिँदैछु चारवटा स्टेटमेन्ट दिन्छु म यो ट्रु छ कि फल्स छ भन्ने कुरा चाहिँ कमेन्ट बक्समा लेख्नु होला है त र यी चारवटा क्वेसनहरू चाहिँ सबै कन्सेप्सुअल बेस्ड छन् तपाईँले कापमा क्यालकुलेसन गरेर एन्सर पर्ने कुनै पनि छैन जस्ट स्टेटमेन्ट पढेर भिजुलाइज गरेर ट्रु छ कि फल्स छ भन्ने कुरा चाहिँ लेख्नु होला है त so, सो थ्याङ्क यू फर वाचिङ नेक्स्ट भिडियोमा चाहिँ हामीले प्याराबोलाको बारेमा कुरा गर्छौँ सिउदेन बा बाई